आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम व्यक्ति र व्यक्तित्वमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म पुष्पाश्री कार्की। माउन्टेन टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम व्यक्ति र व्यक्तित्वमा हामी समाजमा विभिन्न क्षेत्रमा रहेर समाज र देश निर्माणमा योगदान पुर्याउनु भएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा पनि म यस्तै विशेष अतिथिका साथ उपस्थित छु। आजका हाम्रा अतिथि को हुनुहुन्छ, हेरौँ उहाँको विषयमा तयार पारिएको यो भिडियो सामग्री। डाक्टर भोला रिजाल नेपालकै पहिलो स्त्रीरोग विशेषज्ञ पुरुष डाक्टर हुनुहुन्छ। विक्रमसम्म 2004 सालमा धरानको नयाँ बजारमा जन्मनु भएका रिजाल अत्यन्तै मिजासिलो व्यक्तित्व हुनुहुन्छ। सानै उमेरमा अरूको दुःख देख्न नसकी सहयोग गर्दा छोटे डाक्टरको उपनाम पाउनु भएका रिजाल साँच्चीकै देशकै प्रतिष्ठित डाक्टर बन्नुभयो। आज डाक्टर भोला रिजाल देशका कुना कन्दरामा रहेका बिरामीको सहयोग गर्न पाउँदा खुसी लाग्ने बताउनुहुन्छ। रिजालले नेपालमा टेस्ट ट्युबबाट बच्चा जन्माउने प्रवृत्ति भित्र्याएर कैयौँको जीवन हराभरा बनाउनुभयो। यसका लागि ठूलो संख्यामा नेपाली नागरिक डाक्टर रिजालप्रति खुसी व्यक्त गर्छन्। गीत चलचित्रका कथा लेख्नमा समेत उत्तिकै अब्बल डाक्टर रिजाल गीत गाउन समेत माहिर हुनुहुन्छ। साहित्य र चिकित्सा दुवै क्षेत्र उत्तिकै मेहनत गर्नुपर्ने विधा हुन्, तर पनि उहाँ यसमा अब्बल ठहरिनुभयो। आज उहाँका कति गीत सङ्गीत आम दर्शक श्रोताले मन पराएका छन्। बिरलै विवादमा तानिनु भएका डाक्टर रिजाल नेपाली राजनीतिक विषयमा भने खासै टिप्पणी गर्न नचाहने उहाँको स्वभाव रहेछ। अध्ययनका क्रममा विदेशमा हुँदा 7 वर्षसम्म पत्रकारिता समेत गरेको उहाँसँग अनुभव रहेछ। यतिका विषयमा जानकार डाक्टर भोला रिजाल विद्यार्थी जीवनमा भने सर्वोत्कृष्ट नभएको हामीलाई सुनाउनुभयो। सानै उमेरमा विवाह बन्धनमा बाँधिनु भएका रिजाल आफ्नी श्रीमतीले आजका दिनसम्म आइपुग्दा ठूलो सहयोग गरेको बताउनुहुन्छ। 3 सन्तानका बुवा समेत रहनुभएका डाक्टर रिजाल जीवनमा खुसी भएको हामीलाई सुनाउनुभयो। समाज सेवामा समेत विशेष चासो दिने रिजाल पछिल्लो समयका युवाहरूले विभिन्न क्षेत्रमा रहेर काम गरेको देख्दा सन्तुष्ट रहेको पनि हामीलाई सुनाउनुभयो। राजनीति नै देशको मेरुदण्ड भएकाले यसमा सुधार गर्न सके अहिलेको देशको अवस्थालाई फेरेर अझै राम्रो बनाउन सकिने उहाँको धारणा छ। हजुर, आज हामी उनै प्रतिभावान प्रख्यात नेपालकै पहिलो पुरुष स्त्रीरोग विशेषज्ञ डाक्टर भोला रिजालसँग माउन्टेन टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम व्यक्ति र व्यक्तित्वमा कुरा गर्दैछौँ। हजुर, आज हामीसँग हुनुहुन्छ डाक्टर भोला रिजाल। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। वेलकम टु द शो। धन्यवाद। हाउ आर यु? फाइन। कसरी सुरु गरौँ? तपाईँको त्यो गीत सङ्गीतको पाटोबाट सुरु गरौँ कि यता स्त्रीरोग विशेषज्ञ हुँदै गरेका दिनहरूबाट सुरु गरौँ? कुन चाहिँ फेभरेट दुईटामा? जे गरे पनि भयो नि, के भयो होइन। किनभनेदेखि जिन्दगीका विभिन्न पाटाहरू छन्। म चिकित्सक हुनुभन्दा अगाडि चाहिँ गाउँथेँ, स्टेजमा भाग लिन्थेँ, सङ्गीत गर्थेँ। स्कुल टाइम सानै हुँदैदेखि त्यसले गर्दाखेरि चिकित्सक त म पछि भएँ। त्यस कारण साहित्य सङ्गीतबाटै सुरु गरे पनि हुन्छ। यो अलिक बिरलै भेटिन्छ कि ठ्याक्कै यो साहित्य र यो चिकित्सक पेसा भनेको छुट्टा छुट्टै हुन्छ। अलिक दुइटै टफ पनि हो। दुवैजनाले दुइटै फिल्डलाई चाहिँ एकदम क्रिएटिभिटीको आवश्यकता पर्छ होला होइन। यता चिकित्सक हुनलाई दिनरात गरेर पढ्नुपर्छ होला, उता साहित्यलाई अगाडि बढाउन रातिसम्म बसेर क्रिएट गर्नुपर्छ होला। कस्तो थियो त्यो टाइम? होइन, मैले कहिले पनि एउटालाई काटेर अर्कोलाई टाइम दिने भन्ने कहिले पनि मलाई त्यो होसै भएन। किनभनेदेखि म सानै हुँदाखेरि लेख्थेँ, गाउँथेँ है, अनि सङ्गीत दिन्थेँ, अनि अरूलाई गाउन पनि प्रोत्साहन गर्थेँ। अनि त्यसको साथसाथमा म आफै स्टोरी लेख्ने होइन। मेरो पारिवारिक पृष्ठभूमि पनि मेरो बुवा जन्नी प्रसाद रिजाल आफै कुशल कवि हुनुहुन्थ्यो। मेरो दाजु काली प्रसाद रिजाल, राधा प्रसाद रिजाल, महाप्रसाद रिजाल, लक्ष्मी प्रसाद रिजाल, रमा प्रसाद रिजाल फ्यामिली चाहिँ जिनबाट एकदम ट्यालेन्ट, पहिलाको पुस्ताबाटै ट्यालेन्ट भन्नु मिल्छ? होइन, कस्तो ट्यालेन्ट भन्दा पनि म के भन्छु भनेदेखि नि एउटा जुन हेरिडेटरी जुन आउँछ, मेरो ग्रान्डफादरको वरदान हो। म त त्यही भन्छु। मेरो ग्रान्डफादर डिठा ध्रुवलाल रिजाल, उहाँले जसरी आफ्ना सन्तानहरूलाई शिक्षा प्रेमी बनाउनको लागि जति पनि हत्कण्डा अपनाउनु भयो,
जतिखेर नेपालमा टिचरहरू थिएनन् त्यतिखेर भारतबाट टिचर ल्याएर हामीलाई पढाएको घरमा टिचर राखेर घरमै होइन। अब मलाई त टिचरहरूले पढाउनु भयो भने झन् मेरो दाजुहरू काकाहरू उहाँहरूलाई त कति गर्नुभयो होला। त्यसमाथि पनि अर्को के थियो भने हाम्रो छिमेकी मित्र राष्ट्र भारतमा जाने चलन धेरै थियो। अहिले पनि एकदम पङ्क्चुअल होइन, डट टाइममा चल्ने मान्छे। पहिले अब यति नभए त यहाँसम्म आइपुगिँदैन पनि थियो होला। स्कुल टाइममा चाहिँ कस्तो हुनुहुन्थ्यो, कतिको बदमास हुनुहुन्थ्यो कि एकदम पङ्क्चुअल त्यो बेलादेखि नै? मेरो नाम भोला मेरै ग्रान्डफादरले राखेको हो र त्यसलाई मेरा टिचरहरूले सधैँ सपोर्ट गर्नुभयो। अब विचार गर्नुहोस् आफै कि म कहिले पनि मलाई कुनै षड्यन्त्र अथवा कसै उप अन्याय अत्याचार गरेर म चाहिँ अगाडि बढाउँ यस्तो खालको कहिले पनि भएन। स्कुल हजुरले धरानमै पढ्नुभयो कि? मैले हाई स्कुल धरानमै कम्प्लिट गरेँ, तर जाँदिनँ। फेरि म विराटनगरै आएर धरानको पब्लिक हाई स्कुलमा पढेँ अनि आदर्श विद्यालय विराटनगरमा आएर मैले एसएलसी दिएको। अनि यो धरानमा पढ्दा विराटनगरमा पढ्दा चाहिँ कस्तो आफूलाई म्यानेज गर्नुहुन्थ्यो कि सानै बेलादेखि परिवारले तपाईँको सबै हेरिदिनु पर्थ्यो रुटिन? होइन, म आफै इन्डिपेन्डेन्ट थिएँ म होइन। अब हाम्रो त एकदम वान युनिट परिवार थियो, जोइन्ट फ्यामिली एकदम होइन। आफ्नो त्यो फ्यामिलीमा सर्भाइभल अफ द फिटेस्ट भने जस्तो आफ्नो गरेर कसरी आफूलाई अगाडि बढाउने, कसरी ती कार्यक्रमहरूमा भाग लिने होइन, कसरी बिहान ठ्याक्कै टाइममा भातै नपाके पनि अलिकति पाक्दै गरेको भात मागेर थोरै नुन र थोरै खोर्सानी मिचेर भए पनि अनि खाएर कसरी स्कुल चाहिँ टाइममा पुग्नु, सरहरूले कसैले पनि भन्न नपाउन्। फेरि हाम्रो एउटा के थियो भनेदेखि प्रार्थना गराउने चलन थियो स्कुलमा। स्कुलमा त्योभन्दा अगाडि हामी पुगिसक्नु पर्थ्यो होइन। त्यो इन्भाइरोमेन्टमा भएको हुनाले विराटनगरमा पनि मेरो क्लासमेट हामीहरू, मेरो कजन तिलक रिजाल अहिले इन्जिनियर छ, ऊ र म एउटै स्वभावको। हामीहरू जाउँ अब भनेपछि भात पाकोस् कि नपाकोस् कि कस्तो छ, लुगा बिग्रेको छ कि मतलब हुँदैन, तर स्कुल चाहिँ गइहाल्ने। हामीहरू त्यसरी गयौँ र बनारसमा पढ्दा पनि त्यसरी पढ्यौँ हामीहरू। अनि अहिले त अब तपाईँलाई गीत सङ्गीत होइन, अनि त्यसपछि अब मुभी को स्टोरी लेख्ने, त्यसपछि अब डक्टर त अब वेल नन हुनुहुन्छ होइन। यस्तो यो इन्टेलिजेन्सी अथवा यो एकदम पढ्न मन लाग्ने अथवा स्कुलमा टपरै हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो? म कहिले पनि टप इन्टरमिडिएट साइन्ससम्म हो। मैले एमबिबिएस पढ्दाखेरि र मैले पोस्ट ग्रेजुएट गर्दाखेरि मैले टप गर्ने मौका पाएँ। सायद मेरा टिचरहरूले मलाई धेरै नै मन पराउनु भयो होला, तर मैले कहिले पनि आफूलाई चाहिँ एकदम धेरै पढ्ने विद्यार्थीको रूपमा अगाडि लिइनँ। इटरीको त्यो ट्याङ्ग्रापारी हाट बजारमा आगो लाग्दाखेरि त्यहाँ म सानै थिएँ, 10-11 वर्षको बच्चा होइन। तर त्यति हुँदाखेरि पनि हामीले औषधि लगिकन त्यहाँको पोलेको घाउमा मलम लगाइदिने, औषधि बाँड्ने, डाक्टर बन्ने त्यो एउटा लक्ष्य त सानैदेखि खोइ आयो। त्यही मैले भने नि। अनि त्यसले गर्दाखेरि सानैमा छोटे डाक्टर भनेर पनि त्यहाँ मलाई धेरैले भने त्यसरी होइन। अनि त्यही इम्प्रेसन होला। र अहिले पनि मलाई जब नेपालकै अनकन्तार ठाउँहरूमा चाहे सिलगढीको डोटी होस्, चाहे मुगुको गम्था होस्, चाहे धनकुटाको सिधुवा होस् होइन, खुरकोट होस्, अहिले अस्ति भर्खर परार साल हामीहरू गुल्मीको खुरकोट भन्ने ठाउँमा गयौँ, रेसुङ्गा होइन। यस्ता ठाउँमा जब क्याम्प गर्ने कुरो आउँथ्यो, मैले नघुमेको ठाउँ छैन होला क्याम्प गरेर। डाक्टर भोला रिजाल चाहिँ नेपालमा 200 रुपियाँमा सुन पाउने बेलादेखिको एउटा त्यो डक्टरी पेसामा लाग्नु भएको मान्छे होइन। अनि त्यो बेला कसरी चाहिँ इन्सपायर हुनुभयो ठ्याक्कै म गाइनोकोलोजिस्ट नै बन्छु भनेर? अनि यो एउटा त्यो पनि भवितव्य हो, एउटा परिवारको एउटा जुन इन्सिडेन्स भयो त्यसले गर्दाखेरि मलाई इन्करेज गरेको हो। मैले भन्नै पर्छ कि जसरी एमबिबिएस पढ्नको लागि म एमबिबिएस जानुभन्दा अगाडि एसएलसी पास नगरी मेरो बिहे भइसकेको थियो सरलासँग। उनी 12 वर्षको, म 15 वर्षको। हामी त्यो पार्टमा त आउनु बाँकी नै छ होइन। त्यो अवस्थादेखि लिएर
जब मैले इन्टरमिडिएट साइन्स पास गरेँ त्यतिखेर भर्खर उनी 14-15 वर्ष 16 वर्षको भएको बेलामा उनले जहिले पनि मलाई पढ्नको लागि चाहिँ इन्करेज गरिन् हैन। अरूलाई मन लाग्थ्यो होला नि त श्रीमानसँग बस्ने यसो गर्ने, घरको बुहार्तन रिजाल परिवार धेरै दुःख थियो होला, जोइन्ट फ्यामिलीमा बस्न, जोइन्ट फ्यामिली फेस गर्न। एकदम मलाई थाहा छ। मैले एउटा त्यति बेलै एउटा 2 लाइनको गीत पनि, बोल नबोल मुखले तिमी अनुहारमा झल्किन्छ, आँखाबाट जति लुकाऊ आँखाबाटै छल्किन्छ श्रीमतीलाई डेडिकेट गरेर मैले लेखेको थिएँ होइन। यस्ता कुराहरू थाहा पाउँदै पनि उनले सबै कुरा लुकाएर मलाई जुन पढ्नको लागि प्रेरित गरेको कुरा एकदम इम्पोर्टेन्ट छ। त्यसकारण म भन्छु कि यो एमबिबिएस पढ्नको लागि एउटा थियो भने अब म एमबिबिएस पास गरेर आइसकेपछि मैले धेरै सिन्सियरली काम गरेँ। त्यतिखेरै म ढाकामा 20,000 रुपियाँ मलाई रेडियो प्रोग्राम, रिसर्च प्रोग्रामहरूबाट आउँथ्यो। त्यो भनेको कति थाहा छ? $4 झन्डै $5,000। म पोस्ट ग्रेजुएट गर्न जानु र सरलाको कान्छो छोराको प्रसव वेदनाको जुन इतिहास छ त्यसमा मलाई के लाग्यो भनेदेखि एउटा गाइनेकोलोजिस्ट हुनको लागि धेरै कुरा त्याग तपस्या चाहिन्छ हैन। एउटा छोटो चित्तले हुँदो रहेछ। एकदम म अरू पनि गर्छु त्यो पनि गर्छु भनेर नहुने भएको हुनाले मैले त्यतिखेर के देखेँ भनेदेखि जब मैले 24 आवर्स चाहिँ म टाइम दिन सक्छु भने एउटा गाइनेकोलोजिस्ट अब्स्टेट्रिसियन हुने होइन भने नहुने बरु त्यो कुरो चाहिँ सरलाको जुन कान्छो छोराको पालामा राजविराजबाट हामीहरू गाडी लिएर विराटनगर गयौँ है। त्यतिखेर गएर विराटनगरमा राति 4 बजे डाक्टर कस्तुरी मल्ल होइन, डाक्टर विमला अर्यालहरूले जुन अपरेसन गर्नुभयो त्यति बेला ऊ बाँच्छ भन्ने कसैलाई पनि थिएन हैन। त्यति बेला अञ्चलाधीश महेश उपाध्यायजी हुनुहुन्थ्यो, उहाँले धेरै सहयोग गर्नुभयो हैन। त्यतिखेर पनि त राजविराजमा त एनेस्थेटिस्ट पनि थिए, राजविराजमा गाइनेकोलोजिस्ट पनि थिए। म किन जानु पर्यो त हैन। म एउटा कसैलाई पनि केही ब्लेम नगरौँ, सबै ठिक छ मेरो भाग्यमै त्यही थियो भनेर भन्दाखेरि बेग्लै कुरो हो। तर साँच्चै नै एनालाइसिस गर्ने हो भनेदेखि त एउटा त्यति विषम परिस्थितिमा मैले श्रीमती गुमाउनु पर्ने अवस्था पर्दाखेरि त्यो लिएर म राति त्यहाँ पुग्दाखेरि मैले सबभन्दा पहिले त शान्ति बनर्जी जो डाक्टर नुपुर भट्टाचार्यको आमा हो हैन, उहाँले नै मेरा पहिले 2टा छोरा जन्माउनु भएको थियो। पहिले त सरासर उहाँकै घरमै लगेर मैले गाडी रोकेँ, तर उहाँले नै मलाई भन्नुभयो म अहिले डेलिभरी गर्दिनँ, त्यसकारण तिमी चाहिँ हस्पिटलै लिएर गराऊ भनेर मलाई भन्नुभयो। अनि त्यसपछि म त्यहाँ जाँदाखेरि त्यो अवस्था थियो। त्यहाँ डाक्टर जुन थापा काठमाडौँ आउनुभएको मौका थियो, तर 2 जना डाक्टरहरूले गर्नुभयो, धेरै मेहनत गर्नुभयो, धेरै राम्रो भयो। अब अहिले कान्छो छोरो पनि छ हैन, सरला पनि ठिक छ। तर त्यसको प्रेरणा जुन मैले पाएँ कि म अब अरू केही पनि पढ्दिनँ र नेपालमा मैले गाइनेकोलोजी अब्स्टेट्रिसियन भएर म एउटा नयाँ इतिहास कायम गर्छु म र देखाउँछु। इतिहास पनि बन्यो अहिले हैन, बनाउन कति समर्थ भए के भयो भन्ने कुरो त्यो त पब्लिकले भनि नै रहनु भएको छ हैन, वान अफ द फाइनेस्ट डाक्टर। म तर मैले जुन एउटा पीडामा रहेका महिलाहरूको लागि जसरी मैले चाहे त्यो एबोर्सनलाई लिगलाइज गराउनको लागि जुन रोल प्ले गरेँ, अथवा नेपालमा साँच्चै निसन्तान भएर मर्नु पर्दा त निसन्तान भएर बाँच्नु पर्दा त्यो त मरे तुल्य हो भनेकै हुनाले मैले यो निसन्तानहरूको उपचारका लागि धेरै नै प्रयास गरेँ। जस्ता यति धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ हैन। त्यो सुरुवाती दिनमा चाहिँ ठ्याक्कै म गाइनेकोलोजिस्ट बन्छु भन्दाखेरि कतिको सपोर्ट थियो, अथवा आफैलाई त अब एकदम मोटिभेट हुनुभयो आफ्नै श्रीमतीको केस हेरेर हैन, अनि सँगै पढ्ने साथीहरूले हैन यता चाहिँ जाउन भनेर जस्तो भन्नुभयो हैन। मलाई धेरै सपोर्ट त कुरै छोडिदिनुहोस् न, मेरो श्रीमती भन्दा बाहेक अरू कोही सेकेन्ड पर्सनै थिएन मलाई सपोर्ट गर्ने गाइनेकोलोजिस्ट बन्नुपर्छ भनेर। यहाँसम्म कि नुरुल इस्लाम डाक्टर साहेब उहाँले मलाई फेरि ढाकामा बोलाउनु भयो हैन, जसको अन्डरमा म त्यत्रो वर्ष काम गरेको थिएँ, जसले नजा भनेर मलाई त्यतिखेर 5,000 एक्स्ट्रा दिन्छु $1,000 भनेर जसले भन्नुभएको थियो, त्यो
त्यो सबै म लात मारेर नेपाल आएको मान्छे होइन, उहाँकै अन्डरमा मैले काम पनि गरेँ, 9 महिनासम्म काम गरेँ। अनि एक दिन जब मैले नुर इस्लाम सरलाई भने, सर म गाइनी पढ्छु, मलाई त यस्तो यस्तो इतिहास भयो, यस्तो भयो भनेर भन्दाखेरि भर्चुअली हि क्राइड, उहाँ रुनुभयो होइन। भोला त जान्छस्, साँच्चै बङ्गालीमै बोल्नुहुन्थ्यो प्राय, साँच्चै जान्छस् भन्नुभयो। मैले हुन्छ भन्नै सकिनँ, तर तपाईँले माइन्ड गर्नुहुन्न भने मलाई पठाइदिनुहोस् भने। हि वाज द डाइरेक्टर अफ इन्स्टिट्युसन आइपिजिएमआरको होइन। अनि ती प्रोफेसर टिए चौधरीलाई बोलाएर अनि मेरो हात दिएर ला बोलालाई लिएर जा भन्नुभयो, आँसु पुछेर। अब के भन्ने होइन, भनेपछि त्यो खासै सपोर्ट थिएन त्यो बेला। त्यसकारण कसैको पनि मलाई गाइनी पढ भनेर, उहाँले चाहिँ अब जे पढ्छस् पढ भनेकै थियो भन्न चाहिँ, तर उहाँको पनि इच्छा थियो म फिजिसियन बनौँ, उहाँ जस्तै हुँ भनेर होइन। तर पछि म टिए चौधरी सरको अन्डरमा काम गरेँ, एउटा गाइनिकोलोजी भएर। अहिले त भोला रिजाललाई भेट्न त देशैभरिबाट महिलाहरू आउनुहुन्छ होइन, त्यो मैले नै चाहेको छु। साँच्चै भन्नुहुन्छ भनेदेखि मैले के देखेँ भनेदेखि, जब म नेपालमा आएँ, यो इन्फर्टिलिटी अथवा निसन्तानहरूको सेवा शून्य त भन्दिनँ म, भर्खर हो कि होइन जस्तो थियो। अनि मलाई साह्रै पिर पर्यो, किनभने मैले उहाँ यो धेरै काम गरेर आएको थिएँ होइन। अनि अहिले पनि म के भन्छु भनेदेखि, म 17 वर्ष निसन्तान भएर बसेकी महिला दार्चुलाकी होइन, जब उहाँबाट मलाई बच्चा देखाउन यहाँ आउनुभयो होइन, क्यान नट इमेजिन होइन, मलाई कस्तो खुसी लाग्यो होला। र त्यो दिनदेखि, त्यतिखेर म ओम हस्पिटलमै थिएँ, त्यो दिनदेखि आजको दिनसम्म यो 7 वर्षको जुन पिरियडमा मैले देख्दाखेरि के देखिरहेछु भनेदेखि, वास्तवमै महिलाहरू थाहा थिएन, उनीहरूले चाहिँ निसन्तान हुनु चाहिँ भगवानको श्राप हो, हामीले के गर्न सक्छौँ र हाम्रो हातमा छैन भन्ने जुन सोच थियो होइन। त्यस्ता महिलाहरूले, दूर दराजका महिलाहरूले जब अनि मुगुको क्याम्प, त्यसले गर्दाखेरि हामीहरूलाई यति इन्करेज गर्यो त्यो महिलाहरूलाई, त्यहाँबाट उनीहरू आउँछन्। यति धेरै तपाईँले स्वास्थ्यको क्षेत्रमा होइन योगदान पुर्याउनु भएको विषय सबैलाई नै थाहा छ। कतिलाई थाहा नभएको कुरा चाहिँ डाक्टर भोला रिजाल चाहिँ जर्नलिस्ट पनि हुनुहुन्थ्यो, कुरा गरौँ न थोरै यो। मैले गरेँ 7 वर्ष झन्डै ढाकामा हुँदा। अघि मैले भने नि कि जतिखेर डलरको भाउ चाहिँ 4 रुपियाँ थियो होइन, त्यतिखेर म ढाकामा जति यो पाकिस्तान रेडियोको प्रोग्राम चलाउँथेँ। इट वाज 1969 अर्ली। न्युज रिडर हुँदाको चाहिँ एक्सपिरियन्स कस्तो थियो? होइन, उनीहरूले नै सेलेक्सन गरेर, उनीहरूले त्यो टेस्ट लिएर, पाकिस्तानको एकदम दिग्गजहरू, गिलानीहरू जस्तो मान्छे आएर उनीहरूले टेस्ट गरेर नेपालमा पनि टेस्ट लिएर गएका रहेछन्। अनि त्यहाँ पनि उनीहरूले टेस्ट लियो। टेस्ट लिँदा उनीहरूले मलाई नै सुनायो 2टा भोइस। यहाँ कसको मलाई थाहा थिएन। यस्तो गरौँ न त, पछिल्लो समय अब तपाईँ समाचार पढ्नु भएको मान्छे, ठ्याक्कै समाचारै प्रेजेन्ट गर्नुभएको मान्छे, पछिल्लो समय टेलिभिजनमा समाचारहरू कतिको हेर्नुहुन्छ र अनि यस्तो एउटा मोटिभेसन पनि हुन्छ होइन? म छोड्दिनँ। तपाईँलाई फेभरेट न्युज एङ्कर को लाग्छ त पछिल्लो समय? मैले कसरी हेर्छु नामै लिनु पर्यो भन्दाखेरि कोही याद छ? म कसैको पनि नाम नलिउँ, किनभने म जुन बेलामा एउटा न्युज रिडरको हिसाबले हुर्किएँ होइन, त्यति बेला मैले जुन रेडियो नेपालका हुन् अथवा एनटिभीका जति पनि न्युज रिडरहरू हुनुहुन्थ्यो नि होइन, लास्ट पार्टमा आएर रमा सिंहसम्मको कुरा गरौँ न होइन। होइन, त्योभन्दा अगाडि ध्रुव थापाजीदेखि लिएर सबै जति शरद के एकजना अहिले बित्नुभयो, उहाँ पनि एकदमै नामी होइन, यस्तो हुनुहुन्थ्यो भनेदेखि आज आएर म त आफैलाई धन्न म त्यतिखेर काम गरेछु। अहिले त म कहाँ सायद यहाँ भएको भए त म काम पाउँदिनँ थियो होला, किनभने यस्तो वेल ट्रेन्ड मान्छेहरूले अहिले इन्टरभ्यू लिनु। द्याट मिन्स पछिल्लो समय इन्टरभ्यू गर्ने, समाचार लेख्ने, पढ्ने मान्छेहरू चाहिँ वेल ट्रेन्ड जस्तो लाग्छ तपाईँलाई? एकदमै अहिले धेरै धेरै इम्प्रुभ छ। किनभनेदेखि नि अब म अलिकति साहित्यको पनि पारखी भएकोले मलाई कसैले पनि गलत बोलेको मन पर्दैन, साँच्चै कुरा होइन। अनि मलाई कस्तो लाग्छ भनेदेखि सिनेमामा पनि जुन डायलगहरू छन् नि, कसैले त्यो डायलग याद नगरिकन त्यो डायलगलाई त्यो पूर्ण विराम नदिकन
फेरि सुरु गर्यो अथवा त्यो पङ्क्चुएसन त्यो जुन छन्द विचारहरू छ त्यो चिज राम्रोसँग गरिदिएन भने मैले जति पनि गीत रेकर्ड गराएको छु नि त्यो पनि विचार गर्नुहोस् न होइन। अनि त्यसमा एक दिन लोचन भट्टराईले भन्नुभयो डाक्टर साहब अरूको गीत गाउँदाखेरि त यो कसैले पनि पोइन्ट आउट गर्दैन भन्नुभयो होइन। त्यस कारण मलाई चाहिँ कस्तो हुन्छ भने जसले न्युज पढ्छ अथवा जसले इन्टरभ्यू लिन्छ नि इन्टरभ्यू लिने मान्छे चाहिँ वेल भर्स्ड हुनुपर्छ। उसले मेरो बारेमा तपाईँ आज लिँदै हुनुहुन्छ मलाई खुसी लागिरहेछ कि यति कुरा रिसर्च गरेर आउनुभयो होइन। तर कतिजनाहरू छन् कि एकदम केही सोच्दै नसोची जे आयो त्यसैमा। म तपाईँलाई यो पनि जोड्न खोजिरहेको थिएँ कि कस्तो भन्दाखेरि पछिल्लो समय चाहिँ इन्टरभ्यू लिने नाममा चाहिँ जस्तो अहिले ठ्याक्कै तपाईँले जोड्नु भयो कि रिसर्चै नगरिकन आएर जे पनि सोधिदिने होइन। अब नाच्न जान्नेहरूलाई गाउन लाउने गाउन जान्नेहरूलाई कथा भन्न लाउने त्यो छ नि त अहिले पछिल्लो समय। अब किनभने मैले तपाईँलाई किन सोधेको भने म टेलिभिजन हेर्छु कार्यक्रम हेर्छु भन्नुभयो नि त। अनि त्यो देखिरहेको हुन्छ कस्तो लाग्छ त्यो तपाईँलाई ठ्याक्कै चाहिँ? होइन मैले कहिले पनि एउटा कुरो चाहिँ म एकदम च्यानल चेन्ज गर्दै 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 जान्छु क्या। आफूलाई जुन इन्ट्रेस्टको म कमेडी यी जति पनि श्रृङ्खलाहरू छन् नि प्राय होइन जुन पहिलेको तितो सत्यदेखि लिएर होइन मेरी बासै जिरे खोर्सानीहरूको जुन स्ट्यान्डर्ड थियो अहिले छैन। नम्बर 1 अहिले आएर बढेको राम्रो के भएको छ भनेदेखि जुन यो कमेडी क्लबहरू जुन आएका छन् चाहे मुन्द्रेको होस् चाहे हाम्रो कमेडी च्याम्पियनहरूमा होइन त्यहाँ यस्तो राम्रो राम्रो आर्टिस्टहरू जन्मिएका छन् अहिले होइन। सन्तोषजीहरू अर्को प्रदीपजी हुनुहुन्छ गजुरेलजी हुनुहुन्छ 4 जनाको टिम जुन छ उनीहरूको कमेन्टहरू उनीहरूले जुन किसिमले इन्करेज गर्छन् नि म त्यो प्रोग्राम पनि छोड्दिनँ। त्यस्तै गरेर अहिलेको जुन रियालिटी सोजहरूमा जुन नेपाल आइडियल भनौँ अथवा भोइस अफ नेपाल होइन त्यसमा धेरै राम्रो राम्रो दिग्गजहरू अनुहारै हेर्दाखेरि जस्तो दीप भयो प्रमोद भयो होइन राजु भयो होइन यस्ता यस्ता जुन छन् इन्दिरा होइन। त्यस कारण उनीहरूको जुन एउटा कम्बिनेसन छ त्यसले गर्दाखेरि चाहिँ नेपालमा पनि रहेछन् है हरेक सेक्टरको आर्टिस्टहरू भने एउटा प्रुभ गरेको छ क्या। त्यसकारण अहिले त अब हामीले अब भनौँ न म हिमालय टेलिभिजनदेखि मैले अहिले 10औं पल्ट म यो अहिले जुन टेलिभिजन यो भक्ति दर्शनदेखि लिएर जुन माउन्टेन जुनमा म गएको छु त्यो भुइँचालो जाँदाखेरि हल्लिएर सबै भागेको अझै पनि मेरो दिमागमा छ। त्यसकारण त्यति बेलाकोदेखि लिएर अहिले आउँदैखेरि जसरी ट्रेन्ड हुँदै जसरी बोलीमा जसरी होइन एउटा ल्याङ्ग्वेजमा जुन परिवर्तन आएको छ इट्स रियली इन्करेजिङ। कतिजनाको इन्टरभ्यू गर्दाखेरि चाहिँ के आफ्नो क्षेत्रको मात्रै ध्यान राख्ने व्यक्तिहरू भेटिन्छ कि। अब डाक्टर साहब चाहिँ कस्तो भन्दाखेरि कमेडी च्याम्पियनको बारेमा थाहा छ, भोइस अफ नेपाल, आइडल नेपाल आइडल एन्ड देन अरू धेरै कुराहरू न्युज सबै कुराको बारेमा थाहा छ। अनि त्यसपछि एउटा डक्टर पनि होइन। यो सबैको लागि टाइम म्यानेजमेन्ट कसरी हुन्छ? ठ्याक्कै टाइम म्यानेजमेन्ट भन्ने चाहिँ कसरी? टाइम म्यानेजमेन्ट त मैले कुन चिज कतिखेर हेर्ने र कुन प्रोग्राम हेर्ने भन्ने छ नि होइन। कतिजनाको लाइफ म्याच भइरहेको हुन्छ कि ठ्याक्कै टाइम म्यानेजमेन्ट गर्नै नसकेर म च्यानल चेन्ज गर्छु भने नि किन च्यानल नढाँटे भनिदिउँ म जब राजनीतिका धेरै कुराहरू आउँछन् नि अनि म च्यानल चेन्ज गरिहाल्छु। भोला रिजालको चाहिँ 3 जना छोरा, तिनैजना चाहिँ डक्टर इन्जिनियर, इभन बुहारीहरू पनि डक्टर, इभन नातिनी पनि डक्टर। अब अहिले जेठो नातिनी पनि डक्टर होइन। अनि यो सबै चाहिँ हेर्दै सिकेर कि अथवा तपाईँहरू आफैले इन्करेज डक्टरै हुनुपर्छ अथवा इन्जिनियरै हुनुपर्छ भनेर हो कि यो कसरी यस्तो हुन्छ? होइन मैले कहिले पनि कसैलाई पनि डक्टर हुनुपर्छ यो हुनुपर्छ भनेर मैले इन्करेज गर्दै गरेँ इभन छोराहरूलाई पनि होइन। त्यसकारण उनीहरूको आफ्नै इन्ट्रेस्ट हुनसक्छ एउटा पारिवारिक पृष्ठभूमि चाहिँ र उनीहरूबाट आएका डक्टर इन्जिनियर मात्रै होइन। अब जस्तो अरू छोराछोरीहरू मेरो माइलो छोराको छोरी उसले म वकिल हुन्छु ऊ क्यानाडामा छ होइन सी इज इन्ट्रेस्टेड होइन। मेरो कान्छी नातिनी भेरी ट्यालेन्टेड उसले त 9 वर्षमै आफ्नो यो स्कुल कम्पिटिसनमा यो पुरा इङ्ल्यान्डमा क्वायरमा नेसनल क्वायरमा सी इज वान अफ द आर्टिस्ट
होइन त्यसकारण उसलाई त्यो खालको इन्ट्रेस्ट छ उसले अब डाक्टर पढ्छ पढ्दैन हामीले कहिले पनि उसलाई त्यो इन्करेज गरेको छैन डाक्टर भोला रिजालले फिल्म पनि लेख्नु भएको छ स्टोरी होइन 7-8वटै पुगेको छ 9वटा सिनेमा चलचित्रै बनाएँ मैले बनाउनु भएको छ होइन त्यो पनि एउटा पर्पसफुल भनौँ न के कारणले भन्दाखेरि मैले गीतको माध्यमबाट समाचारको माध्यमबाट बोलीबाट लेखेर भनौँ मैले जति पनि जनचेतनाका कुराहरू गरेँ नि त्यसमध्ये एउटा थप्नको लागि चाहिँ मैले एउटा मेसेज दिनको लागि चलचित्र बनाएँ त्यसमध्येको सबभन्दा युनिक चलचित्र साथी इन्फर्टिलिटीकै निसन्तानहरूको कुरा लिएर बनाएँ होइन अनि त्यसपछि गएर छोरी बुहारी छोरीलाई नै बुहारी गरेर जुन पढाएर समाजमा स्थापित गराउनलाई जुन आर्टिस्ट निरसाले जे गर्नुभयो त्यो मैले देखाइदिएँ कि छोरी बुहारीमा फरक छैन भनेर अनि लास्टको अथवा प्री लास्ट पिक्चर चाहिँ गौँथली यो चाहिँ एउटा युनिक पिक्चर जसमा छोरीलाई शिक्षा दिनुपर्छ अब पनि प्लान छ मुभीहरू लेख्ने केही अब मेरो अलिकति मैले यतातिर कम गरेँ भनेदेखि चाहिँ लेखेर हामीले स्क्रिप्ट बनाएर राखेको छ मेरो जेठो छोरो छ अच्छा एउटा मेरो जेठो छोरो कपिल रिजाल डाक्टर कपिलले चाहिँ यसपालि एनाउन्स गरेको छ होइन ऊ अस्ति आएर सबै साम्राज्ञीदेखि लिएर जितु नेपाललाई पनि उसले अनुबन्धित गरेर गएको छ समाचार आइरहेको थियो बाहिर उसले चाहिँ अब बनाउन म सुरु गर्छु ड्याडीको पद चिन्हमा भनेर उसले सुरु गर्न खोज्दैछ मुभी लेख्नुभयो गीतहरू लेख्नुभयो गाउनुभयो डाक्टर बन्नुभयो होइन आइभीएफ इन्ट्रोड्युस गर्नुभयो अथवा यसलाई अझै माथि लैजान सहयोग गर्नुभयो निसन्तानहरूलाई होइन धेरै कुराहरू गरिसकेपछि चाहिँ एउटा त्यो सक्सेस भन्ने कुराको चाहिँ त्यो बााउन्ड्री नै क्रस भएपछि चाहिँ वाट नेक्स्ट भन्ने चाहिँ के हुँदो रहेछ अनि कहिले पनि वाट नेक्स्ट भन्ने त हुँदैन अझै पनि मैले एउटा होइन एउटा मान्छेको हुन्छ नि त मेरो यो चाहिँ यो गोल चाहिँ अचिभ गरिसकेपछि म सक्सेस भएँ भने जस्तो एउटा फिलिङ्स चाहिँ ठ्याक्कै कति बेला आएको थियो अहिले पनि मेरो अनुहार देख्नुभयो भने होइन आइ एम भेरी ह्याप्पी तर भित्रैबाट अझै पनि मलाई कति पीर छ कति वेदना छ मेरो देश जुन रोइरहेको छ जुन मेरो गीत माधव नेपालजीले पनि सदनमा भन्नुभयो मेरो देश डुब्ने लाग्यो किनार लगाइदेऊ भन्ने गीत होइन त्यसकारण मलाई सन्तोष चाहिँ भएको छैन होइन आई एम नट सेटिस्फाइड होइन त्यसको कारण के हो भनेदेखि मैले जुन किसिमको देशको विकास खोजेको थिएँ चाहे साहित्यमा होस् चाहे स्वास्थ्यमा होस् चाहे शिक्षामा होस् राजनीतिमा होस् राजनीति त मेरुदण्ड भइहाल्यो नि होइन त्यस कारण यसको माध्यमबाट जसरी घुम्नु पर्थ्यो त्यो नहुँदाखेरि मेरो अर्को लक्ष्य अथवा मेरो अन्तिम लक्ष्य भनौँ होइन हुन्छ नि कसैलाई कि अहिले पनि यदि मैले राजनीतिमा केही योगदान गर्न सकेँ देशको जति मैले विकास गर्न सकेँ आफ्नो हिसाबले गरेँ अब यदि कुनै त्यस्तो नेतृत्व पङ्क्तिमा गएर केही गर्न सकियो भनेदेखि पक्का पनि गर्न सकिन्छ मैले यो ठ्याक्कै किन जोड्न खोजेको भने हाम्रो देशमा मात्रै होइन विभिन्न देशमा नै अलिकति फेमस फेस होइन पब्लिक फिगर भइसकेपछि कुनै पनि पोलिटिकल पार्टीले होइन चाहिँ सिधै उसलाई पिक गरेर एउटा कुनै पोस्ट दिने होइन त्यो चलन हुन्छ कि तपाईँले कहिले अफर भयो कि भएन अथवा पोलिटिक्समा कतिको इन्ट्रेस्ट राख्नुभयो जान चाहनु भयो कि भएन नठाटी भन्ने हो भनेदेखि मलाई 58-59मा राजा ज्ञानेन्द्रबाट होइन स्वास्थ्य सेवामा आउन अथवा त्यहाँको बागडोर सम्हाल्न भएको थियो अफर भएको थियो तर म नै के भयो भने म राजनीतिमा म पस्दिनँ अब हामी कार्यक्रमको लगभग अन्तिमतिर आइपुगेका छौँ धेरै कुराहरू समेट्न सकिएन समयको पाबन्दीले गर्दाखेरि पनि होइन अहिले पछिल्लो समय युवाहरूमा एउटा खालको फ्रस्ट्रेसन हुन्छ कि मैले जति पढेँ त्यो अनुसारको मैले चाहिँ योग्यता अनुसारको जागिर पाइनँ भन्ने हुन्छ देश छोड्ने धेरैलाई रहर हुन्छ छोडिरहेका छन् उनीहरूलाई चाहिँ देशमै बसेर के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ अलिकति मोटिभेट गराउनु त युवालाई नेपालमा एडजस्ट गर्नको लागि भन्दा युवाहरूलाई कसरी विदेश पठाएर हामी नेपालमा चाहिँ स्वच्छ एकदम एकतन्त्रीय राजनीति गर्न सक्छौँ
भन्ने भन्दा बाहेक केही पाएन। यहाँका उद्योग धन्दा बन्द गरिए, यहाँका कल कारखाना बन्द भए होइन, यहाँको जब अपर्च्युनिटी भएन, यहाँबाट पठाउने काम मात्रै बेसी भयो, शिक्षा क्षेत्र त्यस्तै भयो। अस्ति भर्खर एउटा पेपरमा आयो स्वास्थ्य संस्थाहरू नयाँ खुलेका छैनन्। त्यसकारण कसैलाई पनि न कृषि न केही होइन। अहिले भनौँ हामी जति एक्सपोर्ट गर्थ्यौँ अहिले सबै इम्पोर्ट गर्छौँ खाद्य सामग्रीहरू, लाज लाग्दो कुरो। त्यसकारण मेरो भनाइ के भनेदेखि अहिले पनि हाम्रो मूल मन्त्र भनेको चाहिँ यी युवाहरूलाई चाहिँ नेपालमा रोक्नको लागि नेपालमै रोजगारी सृजना गरेर उनीहरूलाई जब अपर्च्युनिटी दिएर कसरी बढाउन सकिन्छ त्यो गर्न सक्यो भनेदेखि नेपाल एउटा स्वर्ग छ। हेर्नुहोस्, यति धेरै व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो केही कुराहरू राख्न दिनुभयो। म धेरै दिनदेखि यो मिडियामा आउन चाहिरहेको थिइनँ होइन, यो देशको परिस्थितिले गर्दाखेरि पनि, र एउटालाई बोल्यो भने अर्को रिसाउने त्यो परिस्थितिले गर्दा पनि। तर आज म यहाँ आएर यसरी धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ डाइनामिक पर्सन डाक्टर भोला रिजालसँग, उहाँको जीवनसँग नजिक हुने कोसिस गऱ्यौँ। अर्को हप्ता फेरि हामी यस्तै अतिथिका साथ आउनेछौँ। त्यतिन्जेलसम्मका लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।